हेलो साथीहरु तपाईहरु सबैजनालाई फेरि पनि हाम्रो मिनी भ्लगमा स्वागत छ। अब भने सुरु गरौँ आजको दिनचर्यातर्फ साथीहरु। मेरो बुढीले चाहिँ यहाँ तरकारी पकाइरहेको छ। मैले चाहिँ दोकान भित्रदेखि बाहिर सबै कुचो लगाए, त्यसपछि टेबल पनि साफ गरिदिए। अनि बुढाबुढी मिलेर कोपी काट्न थाल्यौं। कोपी काट्न चाहिँ एकदमै साह्रो हुँदो रहेछ, उसको फेद चाहिँ एकदमै दह्रो हुँदो रहेछ। त्यसपछि मेरो बुढीले चाहिँ लामो लामो पात चाहिँ चारोको लागि काटिरहेको छ र यसरी कोपीको चाहिँ लामो लामो पातहरू टुक्र्याउनु पर्ने हुन्छ। अनि मेरो बुढीले चाहिँ यहाँ कोपीसँग मुस्कान दिएर फोटो खिचाइरहेको छ। त्यसपछि मैले चाहिँ हिजो धोएर सुकाएको लुगा सुकेको थिइनँ र घाम पनि आयो र त्यसपछि म चाहिँ लुगा सुकाउनतर्फ लागेँ र मैले सबै लुगाहरू सुकाइसकेँ। हिजो काटेर राखेको चारोलाई चाहिँ मजाले तिरपालमा भिजाएर सुकाइदिएँ। त्यसपछि मेरो बुढीले बिहानको खाना पस्किन थाल्यो र त्यसपछि हामी खाना खानतर्फ लाग्यौं र मजाले खाना खायौं। अनि आज खाएको जुठा भाँडा माझ्ने काम चाहिँ मेरो भागमा पर्यो र मैले जुठा भाँडा माझेँ। अनि मेरो बुढीको भागमा चाहिँ लुगा धुने काम पर्यो र बुढीले चाहिँ लुगा धोइरहेको छ। र साथीहरू हामी चाहिँ अब धरान जानुपर्ने भयो र विशेष गरी चाहिँ मेरो बुढीको ब्याङ्क एकाउन्ट खोल्नलाई हामी धरान जानुपर्ने भयो र हामी तीनैजना आमा छोरा बाउ मिलेर धरानतिर गयौँ। र अहिले चाहिँ हामी धरान काका काकीको घरमा आइपुगेका छौँ र हामीले नाङसाङलाई चाहिँ यहीँ छोड्छौँ। त्यसपछि हामी हाम्रो कामको लागि बजारतर्फ लाग्यौँ र अहिले चाहिँ हामीले सबै कामहरू सिधाइसक्यौँ। त्यसपछि फेरि काका काकीको घरमै आयौँ र हामीले खाजा पकाएर चाउचाउ खायौँ। त्यसपछि फेरि हामी हाम्रो गाउँतर्फ आयौँ। 15-20 मिनटपछि हामी हाम्रो घर आइपुग्यौँ। त्यसपछि मलाई बाजेले पूजाको लागि कागजको फूल काट्नु भनेर अस्ति नै भन्नुभएको थियो र म त्यो फूल काट्नतर्फ लागेँ। कागजलाई चाहिँ यसरी टुक्रा टुक्रा पारेर एउटा डिजाइन दिएर सेपमा काट्नुपर्ने हुन्छ र मैले चाहिँ कागजको फूलहरू काटिसकेको छु। यसलाई चाहिँ नर्मली डिजाइन दिएर काटेको छु र अब यसरी पट्याएर हामीले यसमा राख्नुपर्छ। साथीहरू आजको मेरो दिन यसरी नै बित्यो। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै बाई बाई। आजको मिनी भ्लग यति नै।